नेपाल जल सम्पदामा विश्वको धनी देश मानिन्छ। जल सम्पदामा ब्राजिल पछि दोस्रो धनी मानिएको नेपालमा जलविद्युत उत्पादनको सम्भावना प्रशस्तै भए पनि अझै विद्युत उत्पादनमा नेपाल आत्मनिर्भर हुन सकिरहेको छैन। राणा प्रधानमन्त्री चन्द्र शमशेर बेलायत भ्रमणमा जाँदा बिजुली बत्ती बलेको देखेर छक्क परेका थिए। बेलायतबाट फर्केर विक्रम सम्बत 1966 जेठ 9 गते फर्पिङमा आफ्नै नाममा चन्द्र ज्योति जलविद्युत स्थापना गरी विद्युत उत्पादनको सुरुवात गरेका थिए। पछिल्लो समय नेपालको जलविद्युत उत्पादनका क्षेत्रमा समेत सहयोग गर्ने बताइरहेको छिमेकी देश चीनले जलविद्युत उत्पादनका लागि आवश्यक उपकरण पनि नेपालमा उपलब्ध गराउन पहल थालेको छ। जलविद्युत उत्पादनका क्षेत्रमा लामो अनुभव बोकेको चिनिया कम्पनी इमिसान सिचेङ मेसिनरी कम्पनी कोअपरेटिभ लिमिटेड इएमसिसीले काठमाडौँमा एक कार्यक्रम आयोजना गरी आफ्नो उत्पादनहरूका बारेमा जानकारी गराएको छ। पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, अस्ट्रेलिया, फिलिपिन्स, जर्मनी, अमेरिका, डेनमार्क र अफ्रिकाका केही देशमा आफ्ना उत्पादन पुर्याएको दावी गर्ने कम्पनीले नेपालमा जलविद्युत उत्पादनका लागि आवश्यक टर्बाइन जेनेरेटर लगायत अन्य हाइड्रोलिक उपकरण प्रवर्धन गर्न चाहेको बताएको छ। इएमसी कम्पनीका प्रमुख ली जे सिनले आफूहरूले उत्पादनसँगै आवश्यक परे दक्ष जनशक्ति पनि उपलब्ध गराउने गरेको जानकारी गराए। उनले आफूहरूको उत्पादन अन्तर्राष्ट्रिय गुणस्तर प्राप्त भएकाले आफूहरूको उत्पादन पुगेका सबै देशका सेवाग्राही सेवाबाट सन्तुष्ट रहेको बताए। And the International Quality Certification Qualification ISO 9001. Our main products are turbine generator and speed governor, regulating wave, and other hydraulic machinery and metal products. EMCC कम्पनीका बजार प्रवर्धक योङ काङ जेनेरेटर इन्जिनियर, लिउ चेली योङ टर्बाइन इन्जिनियर, चाङ छोङ सर्भिसिङ म्यानेजर, से वङ रोङले इएमसिसीका उपकरणका बारेमा जानकारी गराउँदै कम्पनीले प्रदान गर्ने सेवाहरूका बारेमा जानकारी गराएका थिए। इएमसिसी इज वान अफ द बेस्ट म्यानुफ्याक्चरर अफ हाइड्रो पावर इक्विपमेन्ट। द इकोनोमी अफ नेपाल is at a rapid development stage. त्यस्तै कार्यक्रममा जलविद्युत उपकरणको बजार प्रवर्धन कार्यक्रममा निजी क्षेत्रको सशक्त संस्था नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष डाक्टर राजेश काजी श्रेष्ठको भनाइ छ। You have assured about the service and it is also very true. But why not we are not again succeed of the Chinese equipment in hydro. We don't say him as a Chinese, he is a Nepali Chinese. So because we need some warranty and guarantee of your sales service and your team should be that all can be confident first. I think after being confident, we know your price and the quality, then it will be not so hard to sales in Nepal. कार्यक्रममा हाइड्रो पावरका प्रवर्धकहरू, सरकारका कर्मचारी, सञ्चारकर्मी लगायतको सहभागिता थियो। जलविद्युत आयोजनाका लागि उपकरण खरिद गर्दा गुणस्तरलाई मुख्य रूपमा ध्यान दिनुपर्ने बताउँदै विद्युत आयोजना प्रवर्धक कृष्ण भण्डारीले भने, त्यो चाहिँ म चुज गर्दैछु भनेर उहाँले चाहिँ इन्द्रावतीको प्रोजेक्ट चाहिँ चाइनाबाट चाहिँ मेसिन छानिएको हुनाले आज हामीले इन्द्रावतीको आयोजनाको जलविद्युत आजको टर्बाइनमा कुनै पनि प्रब्लम आएको छैन। वर्तमान सरकार देशलाई लोड सेडिङ मुक्त बनाउन लागिरहेको छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादनको महत्वाकांक्षी सपना देखिरहेको नेपालले विद्युत क्षेत्रमा लगानीको वातावरण सिर्जना गर्दै द्रुत गतिमा काम गर्न सके सम्भावनाका उज्याला बाटाहरू धेरै देखिएका छन्। नेपालको विद्युत विकासको क्षेत्रमा लगानी, जनशक्ति लगायतका सबै खालका सहयोग दिन हामी तयार छौँ भनिरहेको चीन सरकारको चासोसँगै चिनिया उपकरण र जनशक्तिबाट नेपालले पनि लाभ लिन तयार हुने कि